हेलो एभ्रिवान अनि स्वागत गर्दछु नयाँ भिडियोको साथमा प्रमेश क्राफ्ट युट्युब च्यानलमा र सधैँझै आज पनि धागोको सामग्री बनाउने क्रममा आज भने यो धागोको बनाएको यो फुल बनाएर देखाउन गइरहेको छु। अनि यदि तपाईहरु प्रमेश क्राफ्ट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिने र भिडियोलाई अन्तिमसम्म हेरिदिने म अनुरोध गर्दछु। र आउनुहोस् आजको भिडियो म सुरु गर्नेछु। प्रथम म यो रातो धागो लिएर आफ्नो औँलामा म 20 चोटी वरिपरि घुमाउने छु। 20 चोटी घुमाइसकेपछि यो साइडको धागोमा म सियो छिराउने छु। सियो छिराएर यो साइडबाट म सियोलाई यस प्रकारले छिराउने छु अनि यस प्रकारले यहाँनिर यो धागोलाई कभर गर्दै जाने छु म। प्रकारले यो औँलामा वरिपरि घुमाएको धागोलाई यो धागोले कभर गर्दै जाने छु म। यो यहाँ बाँधिसकेपछि त्यसलाई यस प्रकारले म गर्नेछु। यो भागलाई यो भागलाई यो माथिल्लो साइड बार्नेछु। यस प्रकारले गरिसकेपछि यो बिड्स मैले लिएको छु सेतो बिड्स, यो सेतो बिड्सलाई यो बीच भागमा म लगाउने छु। यस प्रकारले यो बिड्सलाई यो बीच भागमा लगाइसकेपछि यो छेउ भागबाट म सेतो धागोलाई लगाउँदै आउने छु। अनि सेतो धागोलाई लगाउँदाखेरि म यो साइडबाट गर्नेछु। यस प्रकारले बाँधिसकेपछि औँलामा यस प्रकारले राख्दै म यो भाग जुन चाहिँ यो साइडमा छिराएको छु भने यो साइडमा छिराउने छु। यो जुन छेउछेउको भाग एक एकवटा यहाँनिर छेड हुन्छ अनि यो छेडमा म यस प्रकारले छिराउँदै यो सेतो धागोलाई लगाउने छु। यस प्रकार लगाइसकेपछि यो औँलाबाट सेतो धागोलाई म बिस्तारै गरेर बाहिर निकाल्ने छु। यो बाहिर निकालेर फेरि पनि यो साइडमा औँलामा यस प्रकारले राखेर फेरि पनि यो साइडबाट छिराउँदै म जाने छु। यस प्रकारले यो सेतो धागोलाई वरिपरि लगाइसकेपछि यहाँनिर म यो धागोलाई लक गर्ने छु।
यस प्रकारले यो फुल बनाइसकेपछि आजको भिडियो कम्प्लिट भइसकेको छ र अर्को नयाँ भिडियो लिएर म चाँडै आउने छु। तबसम्मको लागि किप स्माइल एन्ड टेक केयर।